क्यानाडाको दोस्रो दिन हामी यहाँ सागबारी आयो।
अहिले चाहिँ हामी साग टिपिसकेर यसो बेलुका वक गर्न आएको बिचमा कस्तो मिठो हो खाएको कस्तो मिठो छ हिँड्ने मान्छेहरू कति कति है लन्डनको ब्रिज त्यो चेरी कति मिटर छ है यो ठोटोरी नि निस्किन्छ अरे क्यानाडाको जग्गा घुमिँदैछ पुल अघि माथिबाट आएको पुल अब डाँडा देख्छ डाँडा कोल्काले खनेर अग्लो बनाएर ठाउँमा यीशु क्रिस्टका आमा रे कान्छाले भनेको माथि माथि रुखमा होइन च्याउ फलेको छ तर देखाउँ भनेको देख्दैन अर्कै देख्छु ओखोको पत्ता ल अहिले चाहिँ हामी खानासाना खाएर खाइ पचनी गर्नु घुमिरहेको अवस्था च्याउ हो यो खाना मिल्छ ठक्क गरेछ त नि लग सुपबाट खाम न ठुलो सुप बनाएर खाउँ बर्मिसले खान्छ रे त नि ठुलो कत्रोबाट च्याउ कत्रोबाट च्याउ है सुँगुर त बाँच्न कस्तो आछ आमु कत्रोबाट त्यसले त छाक पुग्यो नि यसले त्यही एउटाले त पुग्यो नि त्यही त यस्तो हेरेर यो खाने टाइपको त होइन जस्तो छ यता चाहिँ त्यही त खोइ पहिला बाउले लगेर खान्छ जस्तो लाग्छ ए होइन रहेछ हैन ए मोर्छ हानेर यो रुखमा पलाउने च्याउ त हामी कसैले खाएन बाउले खाएर ल भनिदिनु पर्यो साथीहरू यो खाने च्याउ हो कि होइन यो च्याउ खानुहुन्छ अरे च्याउ खानुहुन्छ अरे यो मिठो छ बास्न त्यसको तर सुङ त अब यो चाउने च्याउ गनाउँछ त नि यहाँको चाम्रो च्याउ अरे हो म खाना चाहन्न साथीहरू खानु भने चाहिँ यो होइन 5-6 जनालाई एक छाक हुने रहेछ है यस्तो अवस्था छ झर्ने लौरो छैन लौरो टेक्नु न अनि राम्रो बाटो भनेर जानुभएको थियो त भिराउनु भएन उताटी परै छ
ओखर है भुइँभरि झरेको छ है यहाँ ओखर यस्तो हुन्छ साथीहरू यो ओखर ट्याप्पे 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 छ तर देख्दैन क्या तलबाट खिच्दा चाहिँ भुइँमा बेसरी झरेको यसलाई फुटाउनु पर्ला जङ्गलै भरि ओखर रहेछ है किनै नपर्ने यहाँनिर यसलाई पर लगाएर म फुटाउने छु के भेटाउनु भयो लसुन लसुन भेटाउनु भयो खोइ सुँगु यो लसुन तर कस्तो कस्तोको नाच्छ त यो त के हो लसुनको पत्ता त खास लसुनको त यो त डल्लो हुन्छ नि के त नि लसुन खोइ च्याउ ऊ त्यो पराको रुखमा च्याउ यो के हो रे काका खोइ यसले कहाँ देखेर च्याउ यसो रुखमा चाहिँ के अरे त्यो रुखमा पलाउने च्याउ हुन्छ अरे देखेँ अरे मैले देखिनँ ए ऊ तल देख्दैन अहिले चाहिँ हामी घुमेर यहाँनिर आइपुगिसकेका छौँ टिम होटलको अगाडि यहाँ ओखर हातैमा छ अब यहाँ एकछिनमा हामी चाहिँ कफीहरू खाएर चाहिँ जानेछौँ चिया आइसक्यो चिया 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 सबसे सानो मेरो हो ल यो बोक त म सबसे सानो खान्छु कति धेरै म त यत्रो चाहिँ खानु अघि बिहान खाएकोमा यस्तो थिएन त नि ल्याप्टन ल्याप्टन हो के हो यो भनेपछि यो चाहिँ ब्ल्याक टी नपड्काउने मलाई फेरि घरमा उहाँ गएर पनि के अरे टिम होटल खोजे खोजे गऱ्यो भने त एडिक भएर पुरा पुरा यसकै लोगो हुँदो रहेछ नि ल हो बिहान खाएको के हो अरे मैले कफी म अस्ट्रेलियामा आउँदाखेरि मेरो काका छ्यामाहरू चाहिँ खालि टिम होटलको टी भन्दै जानुहुन्थ्यो अझ चाहिँ म पनि आएर चाखिदिएँ ल साथीहरू खाएँ चाहिँ घर आइपुगेको छौँ हामी अघिको ओखर फुटाएर चाहिँ खाने हो अब यहाँ ल्याउ त यहाँ अब यहाँ काकाले रोप्नुभएको खोर्सानी के खोर्सानी हो साइली खोर्की माइली यो बोकेको हातै पहिरो भएको छ है ल ओखर चाहिँ यस्तो हुन्छ है साथीहरू राम्रो थोरै थोरै गरेर गाडा निकाल्नु पर्ने रहेछ है थोरै थोरै होइन सुकेको छैन नि त यो काँचो छ नि एउटा कलिलो एउटा कुहिएको एउटा मात्रै निस्कियो साथीहरू यो पनि यस्तो छ है दाँते ओखर होइन है साथीहरू यो चाहिँ नि के यस्तो के भन्छ यसलाई एकदम दाँते ओखर होइन अर्को ओखर हो यो मार्तले ओखर यसको निकाल्ने थियो भएर किन बेसरी भुइँमा लडेको होइन साथीहरू यसो निकाल्नै गाह्रो हुँदो रहेछ अनि यो निकालेर त एउटा चाकम हो चाहिँ मजाले निस्के मजाले ल साथीहरू अहिलेको ओखर फुटाएर खाँदैछु बेसरी भुइँमा झरेको थियो होइन किन नखाएको भने त पुरा फुटाउनु एकदम गाह्रो हुँदछ नि त तर खानु चाहिँ एकदमै मिठो स्वादिष्ट मिठो फुटाउनु गाह्रो ल साथीहरू आजको भिडियो यति नै छ बाई बाई